दर्शक बिन नमस्ते, सबै सबैमा नमस्ते। दर्शक बिन फन्डै फन्डाको नेपाल, फन्डै फन्डाको नेपालमा फन्डा वाली गायिकाले गाँसिन लगन गाँठो। दर्शक बिन को हुन् त ती फन्डा वाली गायिका? प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। त्यस पछाडि कुनै सल्लाह सुझाव छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। दर्शक बिन भन्दै भिडियोतिर लागौँ। दर्शक बिन नेपालमा फन्डै फन्डा, राजनीति क्षेत्रमा फन्डा, बिजनेस क्षेत्रमा फन्डा, गायन क्षेत्रमा फन्डा, फिल्मी क्षेत्रमा फन्डा, दर्शक बिन फन्डै फन्डाको गायिका एलिना चौहानले गाँसिन लगन गाँठो। दर्शक बिन फन्डा वाली गायिका एलिना चौहानले जुन आफ्नै ब्रेकअपको फन्डा निकालिन् र चलाइन् गीत, दर्शक बिन जुन हामीलाई थाहा छ धोकेवाजको गायिका एलिना चौहान, जुन धोकेवाज हौ तिमी, धोकेवाज हौ तिमी भन्दै एकचोटि फेमस बनेकी थिइन् र जुन एलिना चौहानको नाम नेपालको गायन क्षेत्रमा अहिले टप लिस्टमा पनि रहेको छ। दर्शक बिन एक टप लिस्टकी नायिकाले बनाइन् फन्डा र बनाइन् गीत हिट। दर्शक बिन जुन एलिना चौहानले 2 महिना अगाडि मात्रै कट्टा हानिदिन्छु गीत निकालेकी थिइन्, जुन कट्टा हानिदिन्छु गीत निकाल्नको लागि चलाइन् फन्डा। दर्शक बिन जुन गायिका एलिना चौहान हुन् फन्डा वाले, जुन नेपालको राजनीतिमा केपी शर्मा ओली प्रचण्ड, शेरे माकुनी, अहिले हालैको गगन थापा र रवि भन्दा पनि उच्च श्रेणीमा रहेकी फन्डा वाली एलिना चौहान। दर्शक बिन एलिना चौहान, एलिना चौहानले हालै गाँसिन लगन गाँठो अस्ट्रेलियाको विष्णु सापकोटासँग। दर्शक बिन एलिना चौहान जुन झापामा जन्मेर कुनै रियालिटी सोबाट उदाएकी चर्चित गायिका हुन् र फन्डै फन्डाको गायिका भन्दा फरक नपर्ला। दर्शक बिन कुनै बेला स्टेजमा गाउँदा पनि फन्डै फन्डा निकाल्ने एलिना चौहान हुन्। ट्र्याकवालालाई गाली गर्दै ट्र्याक राम्रो भन्दा भन्दै आफू हिटमा आउन खोज्ने एलिना चौहान हुन् र जुन कट्टा हानिदिन्छु गीतमा आफ्नै बोयफ्रेन्डलाई ब्रेकअपको सम्बन्धको नाटक निकालेर हिट भएकी पात्र हुन् एलिना चौहान। दर्शक बिन विष्णु सापकोटा जुन अस्ट्रेलियामा बस्दै आएको नेपाली नागरिक र अस्ट्रेलियामा बस्दै आएको एलिना चौहान स्टेज प्रोग्राममा 2 वर्ष अगाडि जाँदा भेटिन् विष्णु सापकोटालाई र चलाइन् अफेयर। दर्शक बिन चलाइन् अफेयर, जुन अफेयर 2 वर्ष पछाडि अहिले आएर परिणत भयो बिहेको सम्बन्धमा गरिन् धोकेवाज नायिकाले बिहे र चलाइन् फन्डा। एभ्रिथिङ फन्डै फन्डाको नाहिन् एलिना चौहानले गासिन लगन गाँठो। दर्शक बिन चलाइन् गीत बनाइन् हिट, चलाइन् गीत बनाइन् हिट, जुन कट्टा हानिदिन्छु गीतमा फन्डै फन्डा गरेर बनाइन् गीत, चलाइन् हिट। दर्शक बिन एलिना चौहानले गरिन् बिहे, दर्शक बिन भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। दर्शक बिन सबैलाई नमस्कार भन्दै